यस पार्टीका अध्यक्ष राजेन्द्र लिम्बेज्यू, यस पार्टीका पूर्व अध्यक्ष पशुपत शमशेर राणाज्यू 81 वर्षको पट्ठो सम्पूर्ण व्यवहार र दर्शक दीर्घामा आसीन तपाईँहरू पार्टीका सदस्य शुभेच्छुक नेताहरू र पत्रकार महोदयहरू सबैलाई म हार्दिक नमन गर्दछु। विजयादशमी छ, त्यस हुनाले दुर्गा माताले हामीलाई र हाम्रो शक्तिलाई अब यो देशमा जुन किसिमको रजाई भयो, जुन किसिमको व्यथिति भयो दशकौँदेखि, जुन किसिमको भ्रष्टाचार भयो, जुन किसिमको कुशासन भयो, जुन किसिमले समाजलाई अत्यधिक राजनीतिकरण गरेर विकृतिहरू भित्राइयो, ती सबैमाथि विजय हासिल गर्ने शक्ति प्रदान गर्यो। अहिले देश बन्यो भने तपाईँ र हामी नागरिकहरू सबैको उन्नति आफै हुन्छ, अन्यथा सीमित व्यक्तिहरूको उन्नति हुन्छ, सबै देशको र सबै नागरिकको उन्नति हुन सक्दैन। मलाई लाग्छ अब जसरी हामी अगाडि आएका छौँ एकसाथ भएर, यो शक्तिलाई र यो आँधीलाई अब यो विकृतिको जड जसरी दशकौँदेखि एउटा अपहरण गरेर समाजलाई अपहरण गरेर केही पार्टीहरूले राखेको छौँ, त्यसलाई हामी तोड्न सक्छौँ भन्ने हाम्रो विश्वास हो र तपाईँहरूले त्यसमा साथ दिनुहोस्, हामी पनि सँगसँगै हुनेछौँ र यो देशको भाग्य साँच्चै परिवर्तन गर्नेछौँ। दुर्गा माताले हामीलाई शक्ति प्रदान गर्छ। यो देश मैले भर्खरै भनेको जस्तो धेरै लामो समयसम्म विकृतिबाट गाँजियो। मलाई बारम्बार लाग्ने के हो भने यो देशमा हामी यसरी रजाई गर्छौँ मानौ यो देश तपाईँ र मेरो पुस्ताको मात्रै हो, नियतिले तपाईँ र मेरो पुस्तालाई रजाई गर भनेर दिएको देश होइन यो। हाम्रा छोराछोरीको पुस्तालाई पनि सकिन्छ राम्रो पारेर, सकिँदैन नबिगारेर हामीले हस्तान्तरण गर्नुपर्छ। मैले धेरैचोटि भन्ने गरेको छु र कहिलेकाहीँ पत्रिकाहरूले पुरानै कुरा दोहोऱ्यायो भनेर व्यङ्ग पनि गर्ने गरेका छन्। यो काठमाडौँ उपत्यका संसारकै सबैभन्दा सुन्दर हुन सक्ने उपत्यका मध्येको ठाउँ, यहाँ तपाईँको विश्व सम्पदा सूचीका 7 सूचीकृत केन्द्रहरू छन्। हरियो फाँड थियो, खोलानालाले भरिएको थियो, यो गएको 25-30 वर्षमा यसलाई हामीले कङ्क्रिटको जङ्गलमा रूपान्तरण गऱ्यौँ। अब तपाईँ र हाम्रा छोराछोरीहरू यो काठमाडौँमा बस्न पनि चाहँदैनन्, भिजा पायो भने यहाँबाट उडेर जान चाहन्छ। नियतिले तपाईँ र हामीलाई मात्रै रजाई गर भनेर दिएको होइन यो काठमाडौँ उपत्यका अथवा यो सिन्धु देश, त्यसै हुनाले यो देश बदल्नै पर्छ भन्ने हाम्रो कामना हो र हामीलाई ईश्वरले त्यो शक्ति प्रदान गर्छ। मेरो मन्तव्यलाई म 3 खण्डमा विभाजित गर्न चाहन्छु। एउटा चाहिँ अलिकति मैले यो मार्ग परिवर्तन कसरी गरेँ र राप्रपासँगको मिलनको विषयमा म केन्द्रित हुन चाहन्छु। दोस्रो ममाथि र यो अहिले राप्रपाले 30 वर्षदेखि बोकेको एजेन्डालाई पश्चगामी भनेर जुन किसिमको विकृत वामवादीहरूले भाष्य निर्माण गरेका छन्, त्यो भाष्य किन गलत छ भन्ने बारेमा अलिकति केही राख्न चाहन्छु र त्यसपछि म हामी हाम्रो भविष्यको सपना भविष्यको बाटो हुन त हामी सँगै मिलेर नै कोर्ने हो त्यो, तर पनि मलाई लागेका केही कुराहरू राख्न चाहन्छु। म लामो समय बाहिर बसेर नेपाल फर्किएँ, राजनीति गर्ने खासै सुरु थिएन, तर देशको विकृतिले तपाईँहरूलाई जसरी बोल्यो त्यसै गरी मलाई पनि बोल्यो र 2074 सालमा हामीले साझा पार्टी सुरु गर्यौँ। साझा पार्टी सुरु गर्दाखेरि के सोचियो भने अब विगतमा जेसुकै भएको भए पनि इतिहासमा विभिन्न गल्तीहरू हुन्छ, जुन परिवर्तन आयो भाषा 63 पछि अब त्यही परिवर्तनलाई आत्मसात गरेर अगाडि बढ्ने भनेर सुरु गर्यौँ र त्यही एजेन्डामै हामी अगाडि बढ्यौँ, त्यही एजेन्डामै पार्टी निर्माण गर्न थाल्यौँ। र मलाई के लाग्यो भने यदि देश बन्छ भने ठिकै छ नि त, के फरक पर्छ भनेर जेन्युइनली लागेकै हो। यद्यपि 62-63 आन्दोलनमा निरन्तर मैले एउटा कुरा लेखेर बोलेँ, त्यो के थियो भने तपाईँ पनि नेपाली हामी पनि नेपाली,
राजा पनि नेपाली हामी पनि नेपाली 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 झगडा गर्दा त घर झगडा हो तर जब विदेशीले आएर झगडा गर्न थाल्छ व्यवस्थापन गर्न सकिदिएन त्यसै कारणले मैले दिनबात्मक रूपमा के भने भने राजदरबार भत्काएर त्यसको ठाउँमा दिल्ली दरबार नबनाउ भनेर बारम्बार मैले विदेशी हस्तक्षेपलाई सङ्केत गरेर भनेको थिएँ किनभने तपाईँ र म झगडा गर्दा नेपालीले नेपालीले हालेको चर्कन सहन सकिन्छ तर विदेशीले आएर हालेको चर्कन सहन सकिँदैन हाम्रा पिताको आन्दोलनको आँधी थियो परिवर्तन आयो तर पनि ठिकै छ भनेर त्यो एजेन्डा बोकेर हिँड्यो तर तिन वर्ष जति अगाडि आएपछि मलाई के महसुस हुन थाल्यो भने यसो हेरेँ देश सिङ्गो हेर्दाखेरि बदलिँदो भू राजनीतिको अब नेपाल केन्द्रमा बिन्दु बनेको छ अमेरिकी जनरल आएर भन्छन् नेपाल इज अ ल्यान्ड पावर हामी शक्तिशाली भएर ल्यान्ड पावर भनेको होइन हामी कमजोर भएको हुनाले ल्यान्ड पावर हामी कमजोर भयो किनभने यतापट्टि पनि शक्तिशाली देश छ उतापट्टि पनि शक्तिशाली देश छ भारतबाट विज्ञ आउँछन् र भन्छन् इन द चेन्जिङ ग्लोबल अर्डर नेपाल इज गोइङ टु बी अ फ्ल्यास पोइन्ट भनेर भन्छ अथवा नेपाल अब द्वन्द्व सृजना हुन सक्ने एउटा आगो बल्न सक्ने केन्द्र बनेर गइराखेको छ भन्नु भन्छ र यस्तो ठाउँमा हामी कमजोर र भ्रष्ट सरकार भ्रष्ट समाज लिएर बसेका छौँ जहाँ राष्ट्रपतिको संस्था जुन राजनीतिभन्दा माथि उठ्नुपर्ने हो त्यो संस्थाले इमान्दारीपूर्वक काम गर्दैन जहाँ प्रधानमन्त्रीको संस्थाले इमान्दारीपूर्वक काम गर्दैन जहाँ प्रशासनले गर्दैन जहाँ प्रहरीले इमान्दारीपूर्वक काम गर्दैन जहाँ अख्तियारले इमान्दारीपूर्वक काम गर्दैन जहाँ सबै स्वार्थ केन्द्रित छन् र यस्तो देशमा तपाईँले यति संवेदनशील भूराजनीतिक परिवेश छ र त्यो भूराजनीतिक परिवेश अझ जटिल बनेर जाँदैछ भने कुनै पनि संस्थाहरूले राम्रोसँग काम गर्न नसक्ने ठाउँमा यदि कुनै किसिमको आगो लाग्यो कुनै किसिमको द्वन्द्व भयो भने त्यसलाई कसले सम्हाल्ने तपाईँ र म अहिले खुसी छौँ मोटर चढेर हिँडेका छौँ मोटरसाइकल चढेर हिँडेको छौँ भनेर पुग्छ यदि राजनीति गर्ने हो भने एउटा स्पष्ट कुरा के हो भने व्यक्तिगत रूपमा तपाईँ व्यवसाय गर्न सक्नुहुन्छ म व्यवसाय गर्न सक्छु अन्य काम गर्न सकिन्छ जे पनि गर्न सक्छु तर राजनीति भनेको यो देशकै लागि गर्ने हो जसले जतिसुकै आदेश लाग्छ यो देशको लागि राजनीति नगर्नु हो नगर राजनीति नगर अरू कुरा धेरै कुरा गर्नेछ देशको लागि राजनीति नहुँदाखेरि आज यो एकदमै स्रोत साधन सम्पन्न देशले दुःख पायो त्यसो हुनाले यो देशकै लागि राजनीति गर्ने हो भने मलाई के महसुस भयो भने यो भूरा बदलिँदो भूराजनीतिक परिवेश नेपालभित्रको क्षयीकृत भएको संस्थाहरू र नेपालभित्र जुन त्यो विकृत वामवादले एकदम सौहार्दपूर्ण रूपमा बसेका जात जाति भाषा भाषीको बिचमा जुन चिरा चिरा पारिदिएको छ जुन बिचका थोपाहरू थोपारिदिएको छ र जसरी संसारमै सबैभन्दा बढी धर्मान्तर भइराखेको छ या विभिन्न धर्मका साथीहरू हुनुहुन्छ उहाँहरू सबैलाई म सम्मान गर्छु सबैलाई नमन गर्छु तर जुन ढङ्गबाट नेपालमा चामलको बोराभित्र हालेर बाइबल वितरण गरिन्छ पशुपतिको परिसरमा गएर बाइबल वाचन गरिन्छ मन्दिरमा तपाईँको त्यस्तै कामहरू भइराखेका छन् बच्चाहरू तिन चार क्लासको बच्चाको झोलामा बाइबल वितरण गरिन्छ त्यो ठिक होइन त्यसलाई हामी मान्नु क्रिस्चियन साथीहरू छ भने म क्रिस्चियन देशमा 15 वर्ष बसेर आएको म सम्मान गर्छु म मुसलमान देशमा 2.5 वर्ष बसेँ म सम्मान गर्छु तर तपाईँ र मेरो धर्म मात्रै प्रधान होइन यो देशको लागि दीर्घकालमा हेर्दाखेरि हामीले शान्ति स्थिरता स्वाधीनता सबै कुरालाई हेर्नुपर्छ यो ठाउँमा मलाई के लाग्यो भने होइन यो देशमा राज संस्था हुनुपर्ने रहेछ चर्चा म खालि आर्थिक बाटोको मात्रै सुन्छु सङ्घीयता धान्न सकिँदैन धान्न सकिँदैन सङ्घीयता राजनीतिक रूपमा पनि धान्न सकिँदैन सङ्घीयता भोलि भौगोलिक अखण्डताको रूपमा पनि धान्न सकिँदैन त्यो अझ कम्ती आज सङ्घीयता 7 वटा छ कसै कसैले 9 वटा माग्दैछ कसै कसैले 11 वटा माग्दैछ कसै कसैले हरेक जात जातिको प्रदेश हुनु पऱ्यो भन्ने राखेका छन् अनि कसै कसैले स्वतन्त्र आत्मा के भन्छ
आत्मनिर्णयको अधिकार सहितको संघीयताको माग गरिरहेका छन् र संघीयताले कसरी देशहरू टुक्रेका छ भन्ने कुरा तपाईँले युरोपका कयौँ देशहरूमा हेर्न सक्नुहुन्छ, अफ्रिकाका देशहरूमा कति सङ्कट आयो भनेर हेर्न सक्नुहुन्छ। संसारमा जम्मा 28-30 मात्रै संघीयता भएको देश, हामीलाई हामी जस्तो भूराजनीतिक रूपमा संवेदनशील भएको देशमा संघीयता चाहिँदैन, आर्थिक रूपमा मात्रै। त्यसै गरी धर्मनिरपेक्षताको अघि मैले चर्चा गरिहालेँ। साथी, यो निष्कर्षमा पुगेपछि जब मैले यो दस्तावेज लिएर आएँ र पुस्तक लेखे विचार हुँदा माथि देश भनेर मलाई सारा धेरै एउटा ठुलो नागरिक समाजको तबकाले पश्चगामीदेखि लिएर प्रतिगामीदेखि लिएर के मात्रै थियो। म आज खास गरी नेपाली काङ्ग्रेसका ती साथीहरूलाई प्रश्न गर्न चाहन्छु। उहाँले ममा विचलन आयो भन्नुहुन्छ, तपाईँका नेताहरूलाई गएर सोध्नुहोस् 46 सालपछि काङ्ग्रेसमा धेरै विचलन आयो कि ममा धेरै विचलन आयो। माओवादीले हतियार उठाउँदाखेरि काङ्ग्रेसको सरकार थियो कि राष्ट्रिय प्रजातन्त्र पार्टीको सरकार थियो? लौला काण्ड भूमिका काण्ड गर्दाखेरि र सांसद किनबेच गर्दाखेरि कसको सरकार थियो? अनि तपाईँहरूले बिपी कोइराला, गणेशमान सिंह र कृष्ण प्रसाद भट्टराईको सपना मारेर तपाईँहरूले विचलन ल्याउनु भएको कि मैले विचलन ल्याएँ? आदर्श राष्ट्रिय प्रजातन्त्र पार्टीले बोक्नु छ, काङ्ग्रेसको त्यो आदर्श हामीले बोकेका छौँ, राष्ट्रिय मेलमिलापको नीति हामीले बोकेका छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीको आफ्नो आदर्श तपाईँको काङ्ग्रेसले जे जे त्यति बेला बिपी कोइरालाले जे भनेका थिए त्यो यो देशको लागि सही रहेछ कि रहेछ भन्ने अहिले हामी बुझ्दैछौँ। तपाईँहरू होइन, गणेशमान सिंह र कृष्ण प्रसाद भट्टराईलाई रुवाएर पार्टी छोड्न बाध्य, यो देशको कुनै मेरो स्वार्थ छैन। मैले धेरै ठाउँमा भन्ने गरेको छु, राजासँग मेरो न लेना न देना, कुनै स्वार्थ बिना राजनीति भनेको देशको लागि गर्ने हो र देशको लागि राजनीति गरेपछि त्यो 30 वर्षपछिको देशलाई सोचेर गर्नुपर्छ र 30 वर्षपछिको देशलाई सोचेर गर्दा यो देशमा राजसंस्था चाहिन्छ भनेर मैले भने भनेर म पश्चगामी। अनि तपाईँहरूको काङ्ग्रेसका सदस्य कार्यकर्ताको घरमा चार तारे झन्डा झुन्डाउँदाखेरि लगेर गोली हानेर खाँटी रेट्नेहरू आज तपाईँहरूको लागि अग्रगामी। टाउको झुन्डे राखेर आज टाउको छोडेर हेर्दा तपाईँहरू अग्रगामी तपाईँहरू अग्रगामी भइदिए। तपाईँहरूले जनताको लागि के गर्नुभयो मलाई बताइदिनुहोस्। आज चाडबाडको मुखमा डेङ्गु फैलिया फैलि छ, अस्पतालमा बेड छैन, मान्छे मरिराखेका छन्। काङ्ग्रेसका मेरा प्रिय मित्रहरूलाई सोध, म आग्रह गर्छु, गएर सोध्नुहोस् आफ्नो नेताहरूलाई, तपाईँहरू आफ्नै कार्यकर्ताको घाँटी भेट्नेहरूसँग बढी समय बिताइराख्नु भएको छ कि जनताको डेङ्गुको उपचार अनुचलनमा? यस्ता किसिमका प्रश्नहरू गरेर धेरै तपाईँको आलोचना गरेँ, म आलोचना स्वीकार्छु, आलोचनादेखि म डराउँदिनँ, जति आलोचना गरे पनि हुन्छ, तर आलोचना यो समाजमा अब सन्तुलन रहेन। आलोचना जे भन्दै पनि हुने, जे गर्दै पनि हुने, जति रजाइ गरे पनि हुने। त्यस कारणले गर्दाखेरि मलाई लागेको कुरा के हो भनेदेखि यो मार्ग परिवर्तन गर्नुपर्छ र मार्ग परिवर्तन गर्दा मैले देखेँ के हो भने राष्ट्रिय प्रजातन्त्र पार्टीले जुन आदर्श सकी नसकी कुनै बेला टाउकोमा कफन बाँधेर, कुनै बेला कालो मुसो खाएर, कुनै बेला ढुला खाएर 30 वर्ष लगाएर त्यसमा मैले साथ दिनुपर्छ भनेर म लाग्छ। यहाँ सबै पार्टीका कमजोरी छ, कमजोरी त यही समाजकै कमजोरी छ, गर्ने के कहाँबाट ल्याउने दुधले धुवाएको धोएको सबै कुरा। ट्रान्सफर एजेन्सी इन्टरनेसनलको सूचीमा त पुछार पनि छ देश, गर्ने के? विभिन्न कमजोरीका बावजुद तपाईँहरूले यो देशको लागि भनेर जुन आदर्श बोकेर आजसम्म ल्याउनुभयो त्यसमा मैले होस्टेमा भुइँसी गर्न सकेँ र
यो देशलाई एक नम्बरको यो पार्टीलाई एक नम्बरको नेतृत्वमा पुर्याएर हामी यो देशको रूपान्तरण गर्न सक्यौँ भने संसदीय संसद नाराजीको जस्तो 81 वर्ष बाँचे भने र त्यति बेला मर्ने अवस्थामा पुगे भने कमसेकम मुस्कुराएर मैले अन्तिम सास लिन सक्छु। मेरो उद्देश्य यति हो र राष्ट्रिय प्रजातन्त्र पार्टीमा जे जति कुराहरू यसले गरेर आएको छ त्यसमा बल पुऱ्याउँ। यसमा केही कमजोरी अब काम गर्दै जाँदा थाहा हुन्छ, घरको सानो परिवारमा त कमजोरी हुन्छ, पेट काटेर हेऱ्यो भने सबैको फोहोर निस्किन्छ, केही कमजोरी रहेछ भनेर हामीले आज हामी जोडिएका साथीहरूले यसमा कुनै भूमिका खेल्न सक्यौँ भनेदेखि म साँच्चीकै हाम्रो साथीहरू र हामी सबैजना असाध्य हर्षित हुनेछौँ र त्यसलाई सुधार गरेर लैजान हामी प्रयास गर्नेछौँ। यो मैले अलिकति लामो बोले अन्यथा नलिदिनु होला किनभने आज मैले यो भाग परिवर्तन गर्ने क्रममा स्वाभाविक रूपमा आफै संलग्न भएर जन्माएको पार्टी र आफैले नेतृत्व गरेको पार्टी मैले छोडेको, त्यो सानो पीडाले मैले छोडेको छु, सानो अप्ठ्यारोले मैले छोडेको छु। र म आज ती साथीहरू जो हामीसँग वैचारिक विमति राखेर हामी नै यो पार्टीलाई लग्छौँ अगाडि लैजान्छौँ भनेर लाग्नु भएको छ ती सबै साथीहरूलाई म साँच्चीकै यहाँबाट शुभकामना अर्पण गर्न चाहन्छु र उहाँहरूलाई नमन गर्न चाहन्छु किनभने उहाँहरूको त्यो आँट हामी गर्छौँ भन्ने आँटले उहाँहरू अगाडि बढ्दै हुनुहुन्छ। र खास गरी अहिले पार्टीको अध्यक्ष समीक्षा बास्कोटा एकजना आँटिलो महिला हुनुहुन्छ, उहाँले 2 दिनवटा चुनाव लडिसक्नुभयो, धेरै धेरै प्रयास गर्नुभएको छ र उहाँ एकदम भोलि सक्षम नेताको रूपमा अगाडि आउनुहुन्छ भन्ने कुरामा म विश्वस्त छु। र उहाँहरूले यो अहिले उहाँको लागि यो जटिल समय किनभने वैचारिक ध्रुवीकरणमा जहिले पनि पार्टी दुई पक्षमा विभाजित हुन्छ र यो कठिन घडीमा पनि उहाँहरू जसरी अगाडि बढ्दै हुनुहुन्छ उहाँहरूलाई म नमन गर्न चाहन्छु। र मलाई के थाहा छ भने यो पार्टी हामीले ध्रुवीकरणमा लगेपछि कतिपय पत्र पत्रिकाहरूले होइन कोही पनि छैन रविन्द्रजीसँग, रविन्द्रजी थोरै साथीहरू हुनुहुन्छ भन्ने कुरा आयो, थोरै र धेरैको कुरा होइन। हाम्रो 7 वटा प्रदेशमा 6 वटा प्रदेशका प्रदेश संयोजकहरूले राजीनामा दिनुभएको छ र 5 वटा प्रदेशको प्रदेश संयोजक आज यहाँ उपस्थित हुने कुरा थियो तर दुईजना एकजना प्लेन डिले भएर आउन सक्नु भएन, एकदमै ढिलो भइयो, अर्को एकजना सुदूरपश्चिममा फस्नु भयो र अर्को एकजना अति जरुरी कामको लागि अस्ट्रेलिया जानु पर्यो तर बाँकी साथी यहाँ हुनुहुन्छ। त्यसै गरी देशभरि विभिन्न तह र तबकाका साथीहरू पनि अब विभिन्न यो दुईवटा पक्षमा भन्नुहोस् एउटा हामीसँग मिल्ने पक्षमा र अर्को पक्षमा रहनुहुनेछ तर पनि ती साथीहरू जो आफ्नै दृष्टिकोणमा बस्न चाहनुहुन्छ उहाँहरूलाई म शुभकामना दिन चाहन्छु। अब राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अगाडि लैजाने क्रममा मलाई के लाग्छ भने हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीको अब 21औं शताब्दी मैत्री पार्टी बनाउनको लागि यसलाई सूचना प्रविधि युक्त पार्टी बनाउनुपर्छ, यसलाई व्यवस्थापकीय रूपमा चुस्त दुरुस्त पार्टी बनाउनुपर्छ, तपाईँहरूले गरिराख्नु भएको छ त्यसमा थप बल पुऱ्याउने भनेर भनेको हो र यो पार्टीलाई हामी साँच्चीकै यही चुनावमा पनि हामीले एकदम राम्रोसँग र सशक्त रूपमा संसदमा प्रस्तुत हुने गरेर हामी अगाडि बढ्ने हाम्रो योजना छ। पार्टीको बारेमा अगाडि हामी कसरी बढ्ने भनेर कुरा गर्दाखेरि मैले अलिकति त भनिहालेँ यो पार्टीको आन्तरिक कुरा तर त्यसको साथमा अघि मैले पहिला व्याख्या गरेको जुन यो देशको लागि संवैधानिक राजसंस्था कति जरुरत छ, यो देशको लागि संघीयताको खारेजी कति जरुरत छ र यो देशको लागि धर्मनिरपेक्षताको खारेजी कति जरुरत छ भनेर जुन कुरामा जोड दिए त्यो एजेन्डा हामी शानदारका साथ उठाउँछौँ र शानदारका साथ देशभरिका जनतालाई विश्वास दिलाउने प्रयास गर्छौँ। मलाई लागिराखेको कुरा के हो भने यो नरम संवर्धनवादी संवर्धनवादी भन्ने शब्द तपाईँहरूले लामो समयदेखि प्रयोग गर्दै आउनु भएको छ, यो मोडरेट कन्जर्भेटिभ भनेर भन्छ। नेपालमा चाहिँ कस्तो बनाइयो भने कन्जर्भेटिभ भन्ने बित्तिकै यो दक्षिणपन्थी, यो पश्चगामी, यो प्रतिगामी भन्ने बनाइयो, होइन।
दक्षिण पन्थमा अतिवाद भयो भने त्यो पश्चगामी हो, तर त्यसमा नरम दक्षिण पन्थ भयो भने अथवा नरम एउटा सम्वर्धनवादी भयो भने त्यो अतिवाद होइन र त्यो पश्चगमन होइन। जस्तो क्यानाडामा, बेलायतमा, अमेरिकामा, तपाईँको अस्ट्रेलियामा, भारतमा, जापानमा, सबै ठाउँमा मोडरेट कन्जर्भेटिभ पार्टी हुन्छ। नेपालमा चाहिँ पहिला त्यो ठाउँमा नेपाली काङ्ग्रेस पनि थियो, नेपाली काङ्ग्रेसको विकृत वामपन्थीकरण भएपछि र प्रचण्डीकरण भएपछि नेपाली काङ्ग्रेस र नेपाली काङ्ग्रेसले गणेश पाण्डी र कृष्ण प्रसाद भट्टराईलाई रुवाएपछि त्यो स्पेस खाली भयो। त्यो स्पेस अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यसको नेतृत्व गर्ने प्रयास गरिरहेको छ लामो समय। त्यो स्पेस जतिसुकै देश विकास भए पनि कहीँ पनि बढ्दैन। मैले अघि पनि भने नि हरेक विकसित देशमा मोडरेट कन्जर्भेटिभ स्पेस हुन्छ, त्यो स्पेस कहिले पनि बढ्दैन। तर राष्ट्रिय प्रजातन्त्र पार्टीले सम्पूर्ण शक्ति लगाउँदा पनि विकृत वामवादीहरूले यो समाजमा यस्तो भाष्य निर्माण गरिदिए कि राष्ट्रिय प्रजातन्त्र पार्टी भने बसेन। अब हेर्नुला को चाहिँ अग्रगामी रहेछ। अब त्यो स्पेसमा धेरै ठुलो जनसङ्ख्या छ नेपाल, तर समस्या के भइदियो? विश्वास गरेर राष्ट्रिय प्रजातन्त्र पार्टीलाई भोट दिउँ, अब पुरै आउने हो कि होइन, सत्तामा आउने हो कि होइन? अब नदिउँ, आफै विश्वासै नगरेको एजेन्डा बोक्ने पार्टीलाई भोट दिनु परेको छ। भनेको मनले राष्ट्रिय प्रजातन्त्र पार्टीले बोकेको एजेन्डा ठिक हो भनेको छ, तर भोट दिने बेलामा उसको भोट चाहिँ फेरि पुरानै अर्को काङ्ग्रेस र एमाले जान्छ। त्यस कारणले अब हाम्रो प्रयास के हुनु पऱ्यो भने त्यो विरोधाभासमा बाँचिराखेको जुन ठुलो समुदाय छ, जुन जनताहरू छन्, तिनलाई अब राष्ट्रिय प्रजातन्त्र पार्टी साँच्चीकै यो देशको दूरगामी हितको नेतृत्व गर्न सक्छ। यसले यसले देशको दीर्घकालीन हितलाई हेरेको छ, यसले हाम्रा पिता पुर्खाको त्यो स्वाभिमानी इतिहासलाई बोकेको छ। यो नै सबैभन्दा उपयुक्त पार्टी हो भन्ने कुरा हामीले विश्वास दिलाउनु पर्छ। तर त्यति विश्वास दिलाएर मात्रै रूपान्तरण चाहिँ हुँदैन। त्यो चाहिँ तपाईँको हामीले देशको दूरगामी हितको लागि, शान्ति, स्थिरता, स्वाधीनता, अखण्डताको लागि, सार्वभौम सत्ताको लागि, त्यसको साथमा हाम्रो अर्थ राजनीतिक एजेन्डा पनि बलियो हुनुपर्छ। अर्थ राजनीतिक एजेन्डा बलियो बनाउनको लागि महत्त्वपूर्ण एउटा विषय के हो भने संसारमा कुनै पनि देशले सार्वजनिक शिक्षालाई निशुल्क र गुणस्तरीय नबनाएसम्म कुनै पनि देशले प्रगति गरेको छैन। प्राइभेट एजुकेसनबाट संसारमा कहिले पनि देश विकास हुँदैन। नेपालको 80% झन्डै 80% बालबालिका पब्लिक स्कुल जान्छ, सार्वजनिक विद्यालय जान्छ, र 70% न्यून दन्त विद्यालय हुन्छ। अनि असक्षमहरू त्यत्रो ठुलो सङ्ख्यामा उत्पादन गरेपछि, म पनि सार्वजनिक शिक्षाबाटै आएको व्यक्ति हुँ, डोटी र दार्चुलामा पढेको हुँ, सुकुरमा बसेर पढेको हुँ, टुकी बालेर पढेको, त्यत्रो जनसङ्ख्या चाहिँ तपाईँको एकदम न्यून स्तरको शिक्षा पाएपछि कसरी देशले विकास गर्ने? त्यसै गरी सार्वजनिक स्वास्थ्य निशुल्क र गुणस्तरीय नभएसम्म हुँदै हुँदैन। तपाईँ र म काठमाडौँमा बस्ने, हामीसँग अलिकति जग्गा जमिन छ, अनि हाम्रा छोराछोरी राम्रो अस्पताल जानु पाउने, अनि दार्चुला र सप्तरीको गाउँमा बस्ने बच्चाहरूले र वृद्धहरूले राम्रो स्कुल र राम्रो अस्पताल नपाउनु पर्ने, त्यो हुनु सक्दैन। त्यो हुनु सक्दैन, कुनै पनि न्यायपूर्ण समाजमा त्यो सम्भव छ। र सामाजिक सुरक्षा भनेको यस्तो विषय हो जसमा हामी जस्ता परिवारको लागि त छोराछोरी होला, घर होला, केही न केही होला, तर गाउँ गाउँमा सामान्य, अस्ति केही समय अगाडि तपाईँहरूले सुन्नुभयो कि भएर 20,000 बिल तिर्न नसकेर 3 तला माथिबाट बिरामीले हाम थालेर आत्महत्या गर्नु पर्ने यो स्थिति हामीले नबदलिकन हुँदैन। त्यसै हुनाले हामी एउटा नरम सम्वर्धनवादी पार्टीको रूपमा हामीले संवैधानिक राज संस्था, संघीयताको खारेजी, धर्मनिरपेक्षताको खारेजीको एजेन्डा जोरदार रूपमा उठाउँदै गर्दा हामी सँगसँगै रूपान्तरणका अन्य एजेन्डाहरू हामी छोड्दैनौँ र यो रूपान्तरणको एजेन्डा पनि बोकेर हामीले अगाडि बढ्नुपर्छ। र यसरी हामी अगाडि बढ्यौँ भने मलाई लाग्छ एकदमै हामीले सफलता प्राप्त गर्न सक्छौँ। मलाई एकजना साथीले अलिकति जिस्काएर भन्दै हुनुहुन्थ्यो, अब तराजुबाट हलो बोक्ने हुनुभयो होइन भनेर भन्दै हुनुहुन्थ्यो।
मैले गर्वका साथ हो भने, किनभने यहाँ वैकल्पिक राजनीतिको पाँच वर्षको अनुभव के हो भने, धेरै ठाउँमा कतिपय व्यक्तिहरू कसैले कसैलाई नेतै मान्न नचाहन्छ, अनि कसरी हुन्छ, राजसंस्थावादी संस्थाहरू नै मैले सुने अनुसार 137 छन्। अब कसरी स्थापना गर्ने, पुनर्स्थापना गर्ने, 137 टुक्रा दाबी भएपछि कसरी पुनर्स्थापित गर्ने, किनभने कसैले कसैलाई टेर्दै नटेर्ने। त्यसै भएर यो एकताको क्रममा मैले हाम्रो आदरणीय अध्यक्षज्यूलाई मैले भनेको थिएँ, यो अध्यक्ष गर्ने कुरा गर्दै नगरौँ, किनभने त्यसबाट एमाले माओवादी पनि बिग्रियो, विवेकशील साझा पनि बिग्रियो, भाप्रपा पनि खासै राम्रो गर्न सकेन। त्यस हुनाले यो नगरौँ भनेपछि हामी अलिकति अर्को एउटा स्थितिमा आइपुगेको हौँ। यो पार्टीको नाम र चुनाव चिन्ह यो देशको लागि गर्ने हो भने चुनाव चिन्ह र नाममा अल्झेर हुँदैन भनेर फलो गर्छ। र हलोले तपाईँको नेपालको 60% कृषकहरूको लाई प्रतिनिधित्व गर्छ, त्यो भनेको सानो कुरा होइन। र दुःखको कुरा के हो भनेदेखि, नेपालको 60% कृषकहरू कृषि पेसामा आधारित भए पनि कुल गार्हस्थ उत्पादनमा नेपालमा कृषिबाट जम्मा 24% मात्रै दिन्छ। कृषिलाई हामीले आधुनिकीकरण गरेको छैनौँ, हामीले तपाईँको 84 अरबको हामीले यो कृषि जन्य वस्तुहरू निर्यात गर्दाखेरि हामीले 3 खरबभन्दा बढीको आयात गर्छौँ, हेर्नुहोस् यसले कति ठुलो एउटा ग्याप राखेको छ। त्यस कारणले यो देशको 60% जनतालाई प्रतिनिधित्व गर्ने हलो बोक्न मलाई केही पनि लाग्छ। हाम्रो यो राष्ट्रिय सभा गृहमा बसेर भाषण गर्ने र भाषण सुन्नेको भन्दा ती 60% कृषकको जीवन परिवर्तन गर्न सकियो भने तपाईँ हाम्रो जीवन त त्यसै पनि। त्यसै हुनाले हामी एकदम आत्मविश्वासका साथ अगाडि बढौँ। तपाईँहरूलाई म एकदमै आभार प्रकट गर्न चाहन्छु। अघि त्यहाँ ढोकाबाट प्रवेश गर्दा तपाईँहरूले जुन स्नेह देखाउनु भयो, जुन श्रद्धा देखाउनु भयो, त्यसलाई म पूर्ण रूपमा कायम राख्नेछु। र हामी साथीहरू जो जति जोडिएका छौँ, यसले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई बलियो बनाउने हो। यहाँ आएर हामी बखेडा छिप्ने काम गर्छौँ। मैले देखिसकेँ, पत्रकारको रूपमा देखेँ, आफै 5 वर्ष राजनीति गरेर नि देखेँ, पार्टीभित्र जहिले पनि जहाँ गए पनि होइन, पार्टीभित्र द्वन्द्व त भइहाल्छ, द्वन्द्व भएपछि पार्टीहरूको हाल यस्तै हुन्छ। पार्टीको नेतालाई मान्नु पऱ्यो नि, नेतालाई साथ दिएर तपाईँले अमेरिकामा हेर्नुभयो भने, क्यानाडामा हेर्नुभयो भने, आज तपाईँलाई जस्टिन ट्रुडोको नाम थाहा छ, क्यानाडा कुन जस्टिन ट्रुडो कुन पार्टीको भन्ने थाहा छैन। अमेरिकामा जो बाइडेन राष्ट्रपति हुँदाखेरि जो बाइडेनलाई चाहिँ बढी केन्द्रित गरियो कि बढी ब्रान्डिङ गरियो कि उनको पार्टीलाई बढी ब्रान्डिङ गरियो, किनभने नेतालाई त सबैतिरबाट बल दिएर उठाएपछि पो अनि पार्टी उठ्छ अनि देश रूपान्तरण नसो भए त्यहीभित्र तपाईँको धारणा गऱ्यो, त्यहीभित्र तथा नाम गऱ्यो, त्यहीँबाट पत्रिकामा गयो, छता छुल्ल भन्यो। बाहिर वे तपाईँहरूले सुन्नुभयो, जतिसुकै विवाद भए पनि मैले बाहिर गएर एकजनाको पनि पार्टीभित्रको साथीहरू कहिले पनि आलोचना गरेको छैन, कुनै पनि पत्रपत्रिकामा आलोचना गरेको छैन। त्यसरी हामीले काम गऱ्यौँ भने मलाई लाग्छ हामी गर्न सक्छौँ, तपाईँहरूले पनि सक्नुहुन्छ। लागौँ, अब पूर्ण रूपमा चुनावमा लाग्नु छ। यो चुनावमा हामी साँच्चीकै हस्तक्षेपकारी सशक्त शक्ति भएर निस्क्यौँ भने हेर्नुहोला। तपाईँहरू सबैको जय होस्, नेपालको जय होस्।